ايه هو تعالى. لا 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 आदरणीय दर्शक वृन्दहरु यहाँ सम्पूर्णमा नमस्कार, म अरिका तर्फबाट। मैले यो भिडियो आजभन्दा 5 वर्ष अगाडि हाम्रो नेपालको राजधानी काठमाडौँमा 3 फेब्रुअरी 2016 अर्थात् 20 माघ 2072 खिचेको थिएँ। बागलुङबाट काठमाडौँ गुवा आउने यात्राको क्रममा सुन्दराबाट चाहिँ मैले आफ्नो क्रममा यो टुडी खेलमा हाम्रो गौरव हाम्रो शान नेपाली सेनाहरू यो कार्यक्रमको बिच यहाँहरूले चाहिँ कुनै यहाँ चाहिँ आफै चाहिँ नेपाली झन्डाको आकारमा परेड भनौँ या के भनौँ अब चाहिँ तपाईँहरूले भिडियोबाट देख्नुहुनेछ। यो भिडियो मैले चाहिँ अलिक टाढाबाट बाहिरबाट खिचेको हुनाले अलिक प्रष्ट र सफा आएको छैन, पनि स्वीकारिदिनु होला। Yeah.